इंटरनेशनल क्राइसिस ग्रुपले केही साता अघि प्रकाशित गरेको एउटा प्रतिवेदन पढ्दै थिए। बोटलनेक अफ द अमेरिकाज क्राइम एन्ड माइग्रेसन इन द डेरियन ग्याप शीर्षकको यो प्रतिवेदनमा आङ नै सिरिङ्ग पार्ने तथ्यहरू थिए। प्रत्येक वर्ष ज्यानको बाजी थापेर अवैध रूपमा अमेरिका जान हिँडेकाहरू कोलम्बिया र पानामा बीचको डरलाग्दो डेरियन ग्याप भनिने जङ्गल छिचोल्छन्। यो प्रतिवेदनमा जङ्गली जनावर र सशस्त्र समूहहरूको डर रहेको जङ्गल छिचोलेर पानामा हुँदै अमेरिका जान हिँडेकाहरूको सङ्ख्या हरेक वर्ष बढ्दैछ भनेर देखाइएको छ। यो वर्ष मात्रै 4 लाखभन्दा धेरैले यो मृत्यु मार्ग भनिने जङ्गलको बाटो छिचोलेका रहेछन्। प्रत्येक वर्ष सङ्गठित मानव तस्करको सहयोगमा 50 लाख रुपियाँ खर्च गरेर अमेरिका पुग्ने र रित्तो हात डिपोर्ट भएर फर्केकाहरूको कुरा सुन्दा मृत्यु मार्ग भनिने यो डेरियन ग्याप छिचोल्ने नेपालीहरूको सङ्ख्या पनि ठुलो छ भनेर सहजै अनुमान गर्न सकिन्छ। 50 लाख खर्चेर ज्यानको बाजी लगाएर अमेरिका छिर्न किन नेपालीहरू मरिहत्ते गरिरहेका छन्? यसरी अमेरिका छिर्न खोज्नेहरू को हुन्? उनीहरू कहाँ कहाँ हुन्? अवैध रूपमा अमेरिका छिर्ने रुट कसरी बदलिरहन्छ? 10 लाख खर्चेर अमेरिका जाँदा बाटोमै मृत्यु हुने, बेपत्ता हुने र बन्धक बन्नेहरूको कथा कहिले रोकिएला? आजको भिडियोमा हामी यिनै प्रश्नहरूमाथि विमर्श गर्नेछौँ। एउटा कुरा बताइहालौँ, यो दृश्य सामग्री कान्तिपुर दैनिकमा यसअघि प्रकाशित रिपोर्टहरूमा आधारित छ। क्राइसिस ग्रुपको रिपोर्ट पढि नसक्दै एउटा खबर आयो। सङ्गठित मानव तस्करको सहयोगमा अमेरिका छिरेका एक नेपाली युवाको अमेरिकी अध्यागमन हिरासतमा मृत्यु भयो। युएस इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्टको वेबसाइटमा नेपालीको मृत्यु भएको सूचना थियो, तर मृतकका बारेमा विस्तृत विवरण भने थिएन। हामीले खोज्दै जाँदा पत्तो लगायौँ, उनी 12 विषय नगरपालिका 6 का 32 वर्षीय सुभाष श्रेष्ठ रहेछन्। सुभाष कसरी त्यहाँ पुगे? उनले यो यात्रामा कति रकम खर्चिए? हामीले खोजीमेली गर्दा केही उत्तरहरू थाहा पायौँ। हाम्रा जिल्ला संवाददाताले पत्ता लगाए, उनी 12 विषय नगरपालिकाका वडाध्यक्षका छोरा रहेछन्। अमेरिका हिँड्नु अघिसम्म सुभाष काठमाडौँको रञ्जना कम्प्लेक्समा पसल गर्दा रहेछन्। भूकम्प, कोरोना महामारी र पछिल्लो आर्थिक मन्दीपछि व्यापार सुस्ताएछ अनि उनी पसल बिक्री गरेर अवैध बाटोबाट अमेरिका छिर्न भन्दै हिँडेका रहेछन्। 2080 भदौ 7 गते घरबाट हिँडेका उनले यो अवैध यात्रामा झन्डै 80 लाख रुपियाँ खर्च गरेका रहेछन्। 2 महिनापछि उनी अमेरिका त पुगेछन्, तर अध्यागमन हिरासतमा परेछन् अनि हिरासतमै उनको मृत्यु भएछ। मानव तस्करीका अनेकन आयामहरूबारे 1 दशकदेखि निरन्तर रूपमा रिपोर्टिङ गर्दा मैले यस्ता धेरै मान्छेहरू भेटेँ। अवैध रूपमा अमेरिका छिर्न हिँडेकाहरू भेटेँ, अमेरिका जाने भनेर दलाललाई पैसा बुझाएर फन्दामा परेकाहरूलाई भेटेँ, अमेरिका पुगेर महिनौको अध्यागमन हिरासतमा बसेर लाखौँ रुपियाँ गुमाएर निराश भएर स्वदेश फर्केकाहरूलाई भेटे, अनि अमेरिका जाने क्रममा बाटोमै बन्धक भएका र उद्धारको प्रतीक्षामा हार गुहार गरिरहेकाहरूलाई पनि भेटे। अमेरिका जाने क्रममा मृत्यु भएका व्यक्तिका परिवारका सदस्यहरूको आँसुलाई पनि देखे, उनीहरूको रोदन र चित्कारहरूलाई पनि बुझे। मैले रिपोर्टिङका क्रममा भेटेका कैयन पात्रहरू, तिनीहरूसँगको अन्तर्वार्ताको सार र रिपोर्टिङको अनुभव सुखद छैन, बरु पात्रै पिच्छेका दुःखका कहाली लाग्दा विवरणहरू छन्, उनीहरूका अत्यास लाग्दा अनुभवहरू छन्। त्यहाँ पनि एजेन्टले मलाई 2 महिना एउटा बन्द कोठामा राख्यो, घरबाट पैसा मगाउने मगा, अनन्तलाई अर्को देशमा म हिँडन्न, अगाडि बढाउन्न, अनन्तलाई एमपी डान्छ, हिमाएर फालिदिन्छु, तँलाई गाडी पनि यहाँ केही कोसिस भेटाउन भन्ने यस्तो धम्की दिन्थे, तिनीहरूले मलाई पैसा मगाउनलाई। सङ्गठित मानव तस्करलाई लाखौँ रुपियाँ बुझाएर अमेरिका छिर्न तम्सिएकाहरू हवाईजहाज, गाडी, डुङ्गा र पैदल यात्रा गर्दै 15 भन्दा बढी देश चोलेर अमेरिका पुग्ने रहेछन्। अमेरिका जाने नेपालीहरूले अनेकन देशका सीमाहरू अवैध रूपमा छिचोल्ने गरेको पाइन्छ। हामीले अमेरिकाबाट डिपोर्ट भएका नेपालीहरूसँग अन्तर्वार्ता गरेर उनीहरू कुन कुन रुट हुँदै अमेरिका छिरेका रहेछन् भनेर खोजीमेली गरेका थियौँ। तपाईँले यो म्यापमा देख्न सक्नुहुन्छ, धेरैजसो नेपालीहरू नेपालबाट भारत नै पुग्छन्, कतिपय भने नेपालबाट दुबई पुग्ने गरेको देखिन्छ, कतिपय भने नेपालबाट सिधै रुस अथवा जर्मनी पनि पुग्ने गरेको हामी देख्छौँ। रुस पुगे पनि, जर्मनी पुगे पनि, स्पेन पुगे पनि अथवा इथियोपिया पुगे पनि उनीहरूमध्ये धेरैको लक्ष्य ब्राजिल अथवा बोलिभिया हुन्छ। ब्राजिल र बोलिभिया पुगेकाहरू त्यहाँबाट चिली पुग्छन्, कोही पेरू पुग्छन्। हामीले यो रिपोर्टिङका क्रममा यस्ता पनि पात्रहरू भेट्यौँ जो नेपालबाट जर्मनी हुँदै, स्पेन हुँदै, उरुबा आइल्यान्ड, डोमिनिकन रिपब्लिक, सुरेनाम, गुएना जस्ता ससाना टापु देशहरूमा पनि पुगेका थिए, तर उनीहरू पनि त्यहाँबाट कोलम्बिया नै पुगेको भेटियो।
कोलम्बिया पुगेपछि उनीहरू डरलाग्दो घना जंगल डेरियन ग्याप छिचोलेर पानामा पुग्छन्। पानामा पछि भने उनीहरूको एक सरो यात्रा सुरु हुन्छ। पानामाबाट उनीहरू कोस्टारिका, निकारागुआ, ग्वाटेमाला, होन्डुरस हुँदै मेक्सिको पुग्छन्। केही समय मेक्सिकोमा बस्छन् र त्यहाँबाट अवैध रूपमा अमेरिका छिर्छन्। अमेरिका छिरिसकेपछि अधिकांश नेपालीहरू अध्यागमनको हिरासतमा पुग्ने गरेको देखिन्छ। अमेरिकामा पुगिसकेका नेपालीहरू अध्यागमनकै हिरासतमा बसेर शरणार्थी आवेदन दिएर मुद्दा लडिरहेका हुन्छन्। कतिपय भने हिरासतबाटै डिपोर्ट हुन्छन् भने कतिपय चाहिँ अमेरिकामै बस्ने अनुमति पाउँछन्। तर अमेरिकामा बस्ने अनुमति पाउने भन्दा डिपोर्ट हुनेहरूको संख्या कैयन गुणा ठुलो छ। जब उनीहरू डिपोर्ट हुन्छन् उनीहरूको सपना शून्यमा पुगेको हुन्छ भने उनीहरू लाखौँको ऋणले थलिएका हुन्छन्। अमेरिका पुग्दा नपुग्दै मृत्यु हुनेहरू वा अमेरिका छिरिसकेपछि मृत्यु हुनेहरूको कथा भनिसाध्य छैन। अमेरिका छिर्ने क्रममा मृत्यु हुनेहरूको एउटा अटुट श्रृङ्खला छ। यो कहिले रोकिएला हामी कसैलाई थाहा छैन। हामीले हरेक वर्ष अमेरिका छिर्न खोज्ने क्रममा बाटोमै मृत्यु हुने अथवा अमेरिका पुगेर मृत्यु हुनेहरूको विवरण समाचारका रूपमा छाप्न बाध्य छौँ। 2075 जेठमा भक्तपुरकी सुमित्रा कुबर सहित 3 नेपाली महिला सङ्गठित मानव तस्करीहरूको सहयोगमा नक्कली कलाकारको भिसा लिएर अमेरिका छिर्न हिँडेका थिए। उनीहरू भारतबाट हैटी पुगेका थिए र त्यहाँबाट सामुद्रिक मार्ग हुँदै अगाडि बढ्ने क्रममा उनीहरू चढेको डुङ्गाको दिशासूचक यन्त्र बिग्रियो। क्यारेबियन सागरको अनाम भूभागमा सुमित्रा कुबरको मृत्यु भयो। उक्त डुङ्गामा रहेका अन्य 2 नेपाली युवतीहरू भने महिनौपछि नेपाल फर्के र उनीहरूले नै बताएपछि सुमित्राको मृत्युको खबर पुष्टि भयो। 2077 चैतमा 2 फरक फरक एजेन्टबाट विभिन्न देश हुँदै कोलम्बिया पुगेका 8 नेपालीहरू कोलम्बियाको निकोक्लीबाट डुङ्गा चढेर कपुरगाना जाने क्रममा डुङ्गा दुर्घटनामा परे, जसमा दाङ, पर्वत, म्याग्दी र स्याङ्जाका 7 नेपालीको मृत्यु भयो। मृत्यु हुने सबैजसोले कम्तीमा 30 लाख मात्रै गुमाएनन्। तिनका परिवारहरूले सधैँका लागि आफ्ना प्रियजन पनि गुमाए। 2077 कार्तिकमा अमेरिका जान हिँडेका दाङ र रुकुमका 18 वर्ष मुनिका 2 किशोरहरू मलावीमा 11 महिनासम्म बन्धक भएर फर्किए। 2078 मङ्सिरको अन्तिम साता अवैध रूपमा अमेरिका छिर्न भनेर हिँडेका दाङका 21 वर्षीय एक युवाको पेरुमा मृत्यु भयो। 2079 कार्तिकमा क्यारेबियन सागरमा भएको डुङ्गा दुर्घटनामा रुकुम पश्चिमका 2 र प्युठानका 1 गरी 3 नेपालीको मृत्यु भयो। मृत्युको यो अटुट श्रृङ्खला कहिलेसम्म चल्ने हो र यो श्रृङ्खलामा को को नेपालीको मृत्यु हुने हो हामी कसैलाई थाहा छैन। विदेशमा नेपालीहरूको गुमनाम मृत्युको घटना एकपछि अर्को गर्दै निरन्तर चलिरहेको छ। अफ्रिकादेखि कोलम्बियासम्म र क्यारेबियन सागरको अनाम क्षेत्रसम्म नेपालीहरूको मृत्यु भइरहेको छ। यो मृत्युको श्रृङ्खला कहिले रोकिन्छ भन्ने उत्तर न सरकारले दिन सकेको छ न नागरिकसँग नै त्यसको उत्तर छ। अवैध रूपमा अमेरिका छिर्न हिँडेका नेपालीहरू संसारका कुना काप्चाबाट फर्काइएका घटना पनि बग्रेल्ती छन्। कहिले मोरक्कोबाट, कहिले मलावीबाट, कहिले इन्डोनेसियाबाट, कहिले मस्कोबाट त कहिले कहाँबाट नेपालीहरू फर्काइने गरेका छन्। 2079 जेठको अन्तिम साता अवैध रूपमा अमेरिका छिर्न भन्दै हिँडेका 81 नेपालीहरू मोरक्कोको कासाब्लाङ्काबाट डिपोर्टमा परेका थिए। दुबईबाट कासाब्लाङ्का हुँदै बोलिभिया वा ब्राजिल छिर्ने उनीहरूको योजना थियो, तर उनीहरूको योजना बिचमै समाप्त भयो। 2077 कार्तिकमा अमेरिका जान हिँडेका दाङ र रुकुमका 18 वर्ष मुनिका 2 नेपालीहरू मलावीबाट फर्किएका थिए। अवैध रूपमा अमेरिका छिर्नेहरू कहाँका छन् भनेर मैले मानव बेचबिखन नियन्त्रण ब्युरोसँग तथ्याङ्क लिएको थिएँ। ब्युरोका अनुसार आर्थिक वर्ष 2075-76 पछिका 5 वर्षमा अमेरिकाबाट 174 पुरुषसहित 178 डिपोर्ट भएका रहेछन्, जसमध्ये सबैभन्दा धेरै अर्थात् 49 रुकुम जिल्लाका थिए, 37 दाङका थिए। यो तथ्याङ्कमा बिचबाटै फर्केका नेपालीहरू अथवा उतै पुगेर शरणार्थीको हैसियत पाउन मुद्दा लडिरहेका नेपालीहरूको विवरण छैन। तर पनि यो तथ्याङ्कले के बुझाउँछ भने प्रत्येक वर्ष अवैध रूपमा अमेरिका छिर्ने नेपालीहरूको लडको लामो छ। ब्युरोबाट तथ्याङ्क लिएपछि गत जेठमा म माओवादी द्वन्द्वको आधार क्षेत्र मानिएको रुकुम पूर्व, रुकुम पश्चिम र दाङका ग्रामीण भूभागमा रिपोर्टिङका लागि पुगे। ती गाउँहरूमा दुबई, मस्को, बोगाटा, बोलिभिया, कोलम्बिया, पानामा, कोस्टारिका, निकारागुआ, होन्डुरस, ग्वाटेमाला, मेक्सिको वा यिनै छेउछाउका देश हुँदै अवैध रूपमा पार गर्ने बाटोलाई
तल्लो बाटो भन्दा रहेछन्। त्यति बेला म रुकुम पूर्वको तका गाउँमा पनि पुगे। तका गाउँ सशस्त्र द्वन्द्वको उद्गम थलोमध्येको एक थियो। तका गाउँका भित्ता भित्तामा क्रान्तिका नारा ठुला ठुला अक्षरमा लेखिएको थियो। ती मेटिने क्रममा थिए। तन्नेरीदेखि बुढापाकासम्मले जीवन सहज हुने आशामा माओवादी द्वन्द्वलाई सघाएका थिए। तर तिनै स्थानीयहरू अहिले पैसा कमाउनका लागि अवैध रूपमा अमेरिका जाने भनेर तम्सिएका छन्। यो बदलिदो तस्बिरको दोषी को होला? हाम्रो राजनीति, हाम्रो नेतृत्व अथवा हाम्रो व्यवस्था? एक समय माओवादीको प्रभाव क्षेत्र रहेका गाउँहरू घुमेपछि मलाई बडो अचम्म लाग्यो। कुनै समय माओवादीले नै दुश्मन र साम्राज्यवादी भन्ने गरेको देश अमेरिका अवैध रूपमा जाने लर्को किन चलिरहेको होला? किन यहाँका तन्नेरीहरू दलालको पछि लागेर अमेरिका जान मरिहत्ती गरिरहेका होलान्? यसको मूल्य तक जस्ता विभिन्न गाउँहरूले अनेकन स्वरूपमा चुकाइरहेको मैले पाएँ। कतिपय डिपोर्ट भएर फर्किएकाहरू चुर्लुम्मा ऋणमा डुबेका रहेछन्। कतिपय डिपोर्ट भएर फर्किएकाहरू मानसिक समस्यासँग जुधिरहेका रहेछन्। बाटोमै हराएका परिवारका सदस्यहरूको खोजीमा कैयन स्थानीयहरू छटपटीमा दिन बिताइरहेका रहेछन्। रुकुम पूर्वको सिस्ने गाउँपालिका तिन माथिल्लो पोखरामा भेटिए गङ्गाराम खड्का। उनी हिजोआज मौरी र कुखुरा पालन गरेर बस्दा रहेछन्। 13 चैत 2074 उनी गाउँका अरू तन्नेरी जस्तै दलालको पछि लागेर अवैध बाटोबाट अमेरिका हिँडेका रहेछन्। नेपालगञ्जबाट भारतको नयाँ दिल्ली पुगेर त्यहाँबाट मस्को, बार्सिलोना, बोगटा, पानामा, कोस्टारिका, निकारागुआ, होन्डुरस, ग्वाटेमाला, मेक्सिको हुँदै अमेरिका उनी पुग्दा 11 महिना लागेछ। झन्डै अर्को 11 महिना उनले अमेरिकाको अध्यागमन हिरासतमा बिताएछन्। 1 चैत 2075 उनी अमेरिकाबाट डिपोर्ट भएछन्। यो यात्रामा उनले 32 लाख रुपियाँ दलाललाई बुझाएछन् भने 20 लाख रुपियाँ शरणार्थी बन्ने मुद्दा लड्दा लड्दै खर्च भएछ। रुकुम पश्चिमको यात्रामा मैले मुसिकोट 4 को बोहरा गाउँका 40 वर्षे टिकाराम पुनलाई पनि भेटेँ। उनी पनि अवैध रूपमा अमेरिका छिरेर डिपोर्ट भएका रहेछन्। उनले भन्दै थिए, दुःखको त्यो कहाली लाग्दो यात्रा म सम्झिन पनि चाहन्न। 2074 असोजको पहिलो साता सङ्गठित मानव तस्करको भरमा परेर उनले 17 देशको सीमा पार गरेर अमेरिका छिरेका रहेछन्। उनले त्यति बेला आफ्नो समूहमा 41 जना भेटेका थिए। तीमध्ये 31 जना त पूर्व र पश्चिम रुकुमकै मात्र थिए। अमेरिका छिरे लगत्तै टिकाराम पक्राउ परेछन्। 24 महिना उनले अध्यागमन हिरासतमा बिताएछन्। अनि शरणार्थी आवेदन अस्वीकार भएपछि उनी सहित 8 जना नेपालीलाई डिपोर्ट गरिएछ। उनले दलाललाई बुझाएको, मुद्दा लडेको र बाटो खर्च गरेर 92 लाख रुपियाँ गुमाएछन्। टिकाराम हिजोआज ऋण काटेर डुबाएको झन्डै 1 करोड रकमको सावा ब्याज तिर्दा तिर्दै हत्तु हैरान भइसकेका रहेछन्। यो यात्रामा मैले रुकुम पश्चिम बाफीकोट तिनकी गीता बोहरालाई पनि भेटेँ। कोलम्बियाबाट सामुद्रिक बाटो हुँदै क्यारेबियन कोस्ट स्थित कपुरगाना पुग्ने योजनामा उनका श्रीमान हिँडेका थिए। पानामाको घना जङ्गल छिचोलेर कोस्टारिका हुँदै अगाडि बढ्ने उनको योजना थियो। तर त्यही क्रममा उनका श्रीमान रूपक बोहरा चढेको डुङ्गा समुद्रमा पल्टियो अनि उनको मृत्यु भयो। यो घटनामा रूपकसहित अन्य 6 नेपालीको पनि मृत्यु भएको थियो। घटनाको 6 दिनपछि 2078 असार 11 गते बाफीकोटमा रहेकी रूपाले श्रीमानको मृत्युको खबर थाहा पाए। त्यसपछि सुरु भयो उनको शोकपूर्ण जीवनको यात्रा। 19 वर्षमा बिहे गरेकी र 2 छोरा हुर्काइरहेकी 24 वर्षीय गीताले श्रीमानको अमेरिका सपनामा 50 लाख रुपियाँ खर्च भएको बताइन्। अहिले उनी त्यही ऋणको दलदलमा छिन्। कुराकानी सकिएपछि गीताले मोबाइल निकालिन्। उनको मोबाइल ग्यालेरीमा श्रीमानसँग बसेको फोटो थियो। उनले फोटो हेर्दै सुनाइन्, अब सम्झना मात्रै त रह्यो नि। मेरो मन गरुङ्गो भयो। यो यात्राका क्रममा मैले कोलम्बियाको निकोक्लीबाट क्यारेबियन कोस्टस्थित कपुरगाना जाने क्रममा डुङ्गा दुर्घटना भएर ज्यान गुमाएका एन्जल बुढामगरका बाबु राजेन्द्रलाई दाङ तुलसीपुरस्थित उनकै घरमा पुगेर भेटेको थिएँ। छोराको मृत्युको शोक उनको अनुहारबाट उत्रिसकेको थिएन। उनले पनि गीताले जस्तै शोकपूर्ण कुरा सुनाए। हवाईजहाज, गाडी, डुङ्गा, पैदल यात्रा गर्दै 15 भन्दा बढी देश छिचोलेर अमेरिका पुगेका नेपालीहरू महिनौको अध्यागमन हिरासतपछि जब डिपोर्ट हुन्छन् त
तब उनीहरुको सपना शून्य हुन्छ, ऋणले लाखौं नागिसकेको हुन्छ। यसरी फर्केकाहरुको हिसाब किताब कसले राख्ने हो? फेरि यसै गरी मृत्युको माया मारेर अमेरिका जान हेलिनेहरुलाई कसले रोक्ने हो? यो प्रश्नको उत्तर हामीसँग छैन। अमेरिका सपनाको पासोमा मानव तस्करको फन्दामा आर्थिक रूपमा विपन्नहरू मात्रै परिरहेका छैनन्। के मानिसहरू रोजगारी नभएर मात्रै अमेरिका हिँडिरहेका छन् त? मैले रुकुम र दाङको यात्रामा बेरोजगारदेखि सदरमुकाममा राम्रै व्यापार व्यवसाय गरिरहेकाहरू पनि, ढुक्कको सरकारी जागिर भएकाहरू पनि अवैध रूपमा अमेरिका जान तम्सिएको देखे। यो यात्रापछि मलाई पुराना रिपोर्टिङहरूको सम्झना भयो। मैले मानव तस्करीमा पर्नेहरू को हुन्, मानव तस्करहरू को हुन् भनेर खोजीमेली गरेको थिएँ। मानव बेचबिखनका 267 घटनाका पीडित र 22 पीडकको शैक्षिक पृष्ठभूमिको मैले अध्ययन गरेको थिएँ। 22 पीडकमध्ये 6 मात्रै एसएलसी पास गरेका थिए, 16 एसएलसी पनि पास गरेका थिएनन्। तर मानव बेचबिखनमा परेका 267 13 स्नातकोत्तर पढेका थिए, 12 स्नातक पास गरेका थिए। त्यस्तै 130 भने कम्तीमा एसएलसी पास गरेका थिए। 45 भने एसएलसीभन्दा तलको पढाइ गरेको देखियो भने 5 निरक्षर भेटियो। यो तथ्याङ्कले मलाई सोच्न बाध्य बनायो। मानव तस्करको फन्दामा निरक्षर र बेरोजगार मात्र परिरहेका छैनन्, धेरै पढालिखा र जागिर खाइरहेकाहरूलाई पनि अमेरिका सपनाको भूतले सताइरहेको छ। यतिका धेरै कुरा गरिसकेपछि अब प्रश्न उठ्छ, सङ्गठित मानव तस्करीको धन्दा कसले चलाइरहेको छ? यसको उत्तर प्रहरीसँग पनि स्पष्ट छैन, किनकि कमै मात्र पीडितहरू प्रहरीमा उजुरी गर्न आइपुग्छन्। पछिल्लो 1 दशकमा प्रहरीले अमेरिका लैजाने धन्दामा संलग्न 2 मुख्य व्यक्तिको पहिचान गरेको छ। एउटा हुन् कलाकारको आवरणमा मानव तस्करीको धन्दा चलाइरहेका सुदर्शन गौतम। अमेरिका र क्यानाडामा बस्दै आएका उनी विरुद्ध प्रहरीले रेड कर्नर नोटिस जारी गरेको छ। अर्का हुन् नेपाली मूलका अमेरिकी नागरिक हस्त गौतम। हस्तलाई केही साता अघि प्रहरीको मानव बेचबिखन नियन्त्रण ब्युरोले पक्राउ गरेर मुद्दा चलाइरहेको छ। अन्य केही मानव तस्करहरू पनि यो बिचमा पक्राउ नपरेका होइनन्, तर उनीहरूमध्ये केही छुटे, केही सजाय भोगिरहेका छन्। तर यस्ता व्यक्तिहरू अन्तर्राष्ट्रिय सङ्गठित मानव तस्करको गिरोहका ससाना सदस्यहरू मात्रै हुन्। यी सबै कुरा गरिसकेपछि अमेरिका छिरेर अध्यागमनको महिनौसम्म हिरासतमा बसेर शरणार्थीको मुद्दा लडेर अमेरिकामै बस्ने अनुमति भने कति नेपालीले पाएका होलान्? हामीले यसको पनि उत्तर खोजेका छौँ। यो कुरा जान्न मैले युएस डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीको अफिस अफ होमल्यान्ड सेक्युरिटी स्ट्याटिस्टिक्सको वेबसाइटमा चेक गरेको थिएँ। त्यसमा सन् 2013 2023 तथ्याङ्कहरू थिए। त्यसमा प्रष्टैसँग लेखिएको थियो, सन् 2020 अवैध रूपमा अमेरिका छिरेर शरणार्थीको आवेदन दिनेमध्ये जम्मा 4 मात्रै अमेरिकामा बस्ने अनुमति पाएका थिए। सन् 2021 21 र सन् 2022 जम्मा 8 मात्रै यस्तो अनुमति पाएका थिए। अवैध रूपमा अमेरिका छिर्ने कामबाट कसले फाइदा लिइरहेको छ? क्राइसिस ग्रुपको रिपोर्टले यस्तो कामबाट सङ्गठित मानव तस्करका एजेन्टहरू, आपराधिक सङ्गठनहरू र अवैध रूपमा धन ओसार पसार गर्ने गिरोहहरूले फाइदा उठाइरहेको उल्लेख गरेको छ। कतै नेपालीहरू पनि अमेरिका सपनामा आफ्नो ज्यान गुमाएर सङ्गठित अपराधलाई टेको लगाउने पात्रता बनिरहेका छैनन्? प्रश्न यतिमै सीमित छैन। मृत्युको जोखिम उठाएर गरिएको यो यात्रा कहिले रोकिएला, कसरी रोकिएला, हामी सबैले सोच्नुपर्ने भइसकेको छ।